मिडल इस्ट टिम लिबनान र कुवेतको आगमनसँगै कठिन बनेको साफ च्याम्पियनसिपमा पाकिस्तानले 9 विदेशी खेलाडी मैदानमा उतार्दैछ, जसले साफलाई अझ रोमाञ्चक बनाएको छ। नमस्ते दर्शकबिनहरू, आज हामी तपाईँहरूलाई अहिले भइरहेको साफ च्याम्पियनसिप 2023 उत्कृष्ट प्रदर्शन गर्न सक्ने सम्भावित खेलाडीहरूको नेमलिस्ट लिएर आएका छौँ। नेपाल बाहेक सबै टिमहरू 6 महिना र 3 महिनाको क्लोज क्याम्पबाट प्रतियोगितामा उत्रिँदैछ। त्यसै गरी साफ च्याम्पियनसिप 2023 उत्कृष्ट प्रदर्शन गर्न सक्ने सम्भावित देशका केही खेलाडीहरू यस प्रकार रहेका छन्। कुरा गरौँ हाम्रै देश नेपालबाट। नम्बर 1 रहेका छन् किरण चेम्जोङ। नेपालको कप्तानको भूमिका सम्हाल्ने गोलकिपर किरण चेम्जोङ टिमको सबैभन्दा अनुभवी खेलाडी हुन्। नेपाल राष्ट्रिय टिमका लागि 63 क्याप पाइसकेका किरण भारतको आई लिग क्लब मिनर्भा पन्जाबका लागि व्यावसायिक फुटबल खेल्छन्। उनी दक्षिण एसियाकै एक उत्कृष्ट गोलकिपरका रूपमा चिनिन्छन्। उनको प्रदर्शनलाई साफ च्याम्पियनसिपमा सबै समर्थकहरूले नजिकबाट चियाइरहेका छन्। नम्बर 2 रहेका छन् रोहित चन्द। नेपालको डिफेन्स लाइनको मेरुदण्ड हुन् रोहित चन्द। रोहित किरण चेम्जोङ पछाडिको सबैभन्दा अनुभवी खेलाडी हुन्। आफ्नो कमान्डिङ उपस्थिति र बलियो ट्याक्लिङ सिपका साथ उनले नेपाली डिफेन्सलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। 31 रोहित चन्द पर्सिक केड्री इन्डोनेसियन क्लबका लागि व्यावसायिक फुटबल खेल्छन्। रोहितले नेपालका लागि अन्डर 19, अन्डर 23 र सिनियर राष्ट्रिय टिमका लागि 77 खेल खेलिसकेका छन्। नम्बर 3 रहेका छन् अञ्जन विष्ट। नेपालको अग्रपङ्क्तिको खेलाडी जसलाई यस साफ च्याम्पियनसिपमा नेपालको एट्याकिङको जिम्मा दिइएको छ। 25 अञ्जन विष्टले नेपालका लागि 13 गोल गरिसकेका छन्। नेपालको टप स्कोरर लिस्टमा हरि खड्का र निराजन रायमाझीसँग गोल ट्याली सेयर गरिरहेका अञ्जनको स्पिड, गोल गर्न सक्ने कौशलले जति बेला पनि आफ्नो टिमलाई नतिजा दिलाउन सक्छन्। अञ्जनले नेपालका लागि अन्डर 17, अन्डर 20, अन्डर 23 र सिनियर राष्ट्रिय टोलीका लागि 52 खेल खेलेका छन्। नम्बर 4 रहेका छन् नेपाल नेसनल टिम फुटबलका स्टार बोय विमल घरती मगर। विमल हालै ए डिभिजन लिगको अन्त्यमा इन्जुरीबाट फर्किएपछि टप फर्ममा देखिएका छन्। मछिन्द्र फुटबल क्लबको लागि व्यावसायिक फुटबल खेल्ने विमल घरती मगर नेपालका लागि अन्डर 14, अन्डर 17, अन्डर 20, अन्डर 23 र नेपाल सिनियर राष्ट्रिय टोलीका लागि 39 खेल खेलिसकेका छन् र नेपालका लागि 9 गोल गरिसकेका छन्। नम्बर 5 रहेका छन् मनिष डाङ्गे। सङ्कटा फुटबल क्लबको लागि व्यावसायिक फुटबल खेल्ने मनिष डाङ्गे बहराइनको इटिहाड अल रे क्लबको लागि समेत खेलिसकेका छन्। साउथ कोरियाको लागि समेत खेल्न सक्ने मनिष मातृभूमिका लागि खेल्न नेपाल फर्केका हुन्। उनको ड्रिबल, स्पिड, रन विथ द बलले गर्दा खेलमा सार्प देखिन्छन्। अघिल्लो साफ च्याम्पियनसिपको पहिलो खेलमा मालदिव्स विरुद्ध गरेको सुन्दर गोलका कारण सबै टिमहरूले मनिषलाई वाच गरिरहेका छन्। नेपालका लागि मनिषले अन्डर 19, अन्डर 23 र सिनियर राष्ट्रिय टोलीका लागि 15 खेल खेलिसकेका छन् र 3 गोल गर्न सफल भएका छन्। त्यसै गरी नम्बर 6 रहेका छन् दीपकराज सिंह ठकुरी। यस वर्षको ए डिभिजन लिगमा हाई स्कोररको लिस्टमा रहन सफल एकमात्र नेपाली खेलाडी हुन् दीपकराज सिंह ठकुरी। दीपक यस सिजन उत्कृष्ट फर्ममा देखिएका छन्। सातौँबाट युथ क्लबका लागि व्यावसायिक फुटबल खेल्ने दीपकले लिगमा 12 गोल गरेका थिए। दीपकको यो देशको लागि 2 अन्तर्राष्ट्रिय टुर्नामेन्ट हो। नेपालले यस वर्ष आयोजना गरेको ट्राइनेसन कपमा पनि राष्ट्रिय टिममा ठाउँ बनाउन सफल भएका थिए दीपक र भुटान विरुद्ध गोल गर्न पनि सफल भएका थिए। अब कुरा गरौँ साफ च्याम्पियनसिपको सर्वाधिक विजेता भारतको केही खेलाडीको बारेमा। भारतको कप्तानको भूमिका सम्हाल्ने सुनिल छेत्री उनी दक्षिण एसियाकै उत्कृष्ट खेलाडी हुन्। उनले क्लब र देशका लागि 239 गोल गरिसकेका छन्। उनले भारतको लागि 86 अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। उनी मेस्सी र रोनाल्डोसँगै देशका लागि सबैभन्दा बढी गोल गर्ने खेलाडीको लिस्टमा टप 3 पर्छन्। उनको क्लिनिकल फिनिसिङ, ड्रिबल, स्पिडले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। त्यसै गरी भारतका अर्का खेलाडी रहेका छन् छाङ्टे। युवा र प्रतिभाशाली विङ्गर छाङ्टे भारतीय राष्ट्रिय टोलीका लागि निरन्तर प्रदर्शन गर्दै आएका छन्। आफ्नो स्पिड, ड्रिब्लिङ र गोल गर्न सक्ने कौशलले खेललाई आफ्नो पक्षमा पार्न सक्छन्। भारतले भर्खरै सम्पन्न हिरो इन्टरनेसनल कपको उपाधि चुम्दा छाङ्टेको प्रदर्शन उच्च रह्यो। अब कुरा गरौँ यसै वर्ष सम्मिलित मिडल इस्ट टिम कुवेतको। कुवेतका प्रतिभाशाली फरवार्ड अल खाल्डी साफ च्याम्पियनसिपमा हेर्न पर्ने खेलाडीहरूको सूचीमा उच्च स्थानमा पर्छन्। क्लिनिकल फिनिसिङ, मौकाहरू सिर्जना गर्न सक्ने क्षमताले गर्दा साफ च्याम्पियनसिपमा उनी कुवेतका लागि प्रमुख व्यक्तित्व रहनेछन्। उनले खेलेको 5 खेलमा 6 गोल गरेका छन्। यस कुराले नै उनको फर्मलाई दर्शाउँछ। उनले कुवेतका लागि 23 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन् र 5 गोल गर्न सफल भएका छन्। र अब कुरा गरौँ अर्को मिडल इस्ट टिम लेबनानको प्रमुख खेलाडीको बारेमा। लेबनानको प्रमुख खेलाडी हुन् जेन फरान। उनी डाइनामिक विङ्गर भनेर चिनिन्छन्।
फ्रिकली मुभ हाई पेस डिफेन्डरलाई वान एन्ड वान सिचुएसनमा सजिलै बिट गर्न सक्छन्। 23 वर्षीय युवा फरानमा साप च्याम्पियनसिपमा धेरैको नजर पर्नेछ। उनले लेबनानका लागि 3 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। अब कुरा गरौँ अर्को सार्क राष्ट्र पाकिस्तानको। पाकिस्तानको यस वर्षको टिम र खेल फरक देखिन सक्छ। कारण हो पाकिस्तानले आफ्नो फुटबल टिममा 9 विदेशी नागरिकलाई समावेश गर्ने निर्णय। पाकिस्तानका प्रमुख खेलाडी हुन् इसा सुलिमानी। पाकिस्तानको प्रतिनिधित्व गर्ने डेनमार्कका नागरिक हुन् सुलिमान। सुलिमानले सेन्ट्रल डिफेन्डरको भूमिका निभाउनेछन्। एक बहुमुखी र कम्पोज सेन्टर डिफेन्डरको रूपमा सुलिमानको उपस्थितिले पाकिस्तानको ब्याकलाइन बलियो र स्थिर बनाउनेछ। त्यस्तै अर्को प्रमुख पाकिस्तानी खेलाडी रहेका छन् ओटिस खान। इङ्ल्यान्डका एक प्रतिभाशाली लेफ्ट विङ्गर हुन् र यस साफमा सबै फुटबल समर्थकहरूको ध्यान खिचेका छन्। आफ्नो स्पिड, ड्रिब्लिङ र सटिक क्रसका साथ खानसँग पाकिस्तानका लागि खेल परिवर्तन गर्न सक्ने क्षमता छ। अब कुरा गरौँ अर्को सार्क राष्ट्र बङ्गलादेशको। बङ्गलादेशले केही समय यता महिला एज ग्रुप सबैमा फुटबल अतुलनीय विकास गरेको छ। यस साफ च्याम्पियनसिपमा बङ्गलादेशबाट राम्रो खेल पस्कन आशा गरिएको छ। त्यही आशाका एक पात्र हुन् जमाल भुयन। डेनमार्कमा जन्मेका जमाल भुयन बङ्गलादेशको राष्ट्रिय टोलीको कप्तान हुन्। 33 वर्षीय जमाल भुयन बङ्गलादेशका लागि 70 खेल खेलिसकेका छन् भने 1 गोल गर्न सफल भएका छन्। उनी साफमा सबैको ध्यान खिच्न सक्ने मिडफिल्डर हुन्। उनी सिख रसेक केसी फुटबल क्लबबाट व्यावसायिक फुटबल खेल्छन्। अब कुरा गरौँ अर्को सार्क राष्ट्र भुटानको। भुटानको लागि उत्कृष्ट प्रदर्शन गरिरहेका र यो साफमा हेर्न पर्ने खेलाडी हुन् चेन्चो ग्याल्चेन। चेन्चो ग्याल्चेन भुटानका कप्तान हुन्। चेन्चो दक्षिण एसियाकै उत्कृष्ट स्ट्राइकर मध्ये एकमा पर्छन्। उनको स्पिड र फिनिसिङ स्किलले फुटबल समर्थकलाई लोभ्याइदिन्छ। 27 वर्षीय चेन्चो इन्डियन क्लब मिनर्भा पन्जाबको लागि व्यावसायिक फुटबल खेल्छन्। चेन्चोले भुटानका लागि 39 खेल खेलिसकेका छन् र 11 गोल गरिसकेका छन्। त्यसै गरी अर्को सार्क राष्ट्र श्रीलङ्का भने फिफाले लगाएको प्रतिबन्धका कारण यस साफ च्याम्पियनसिपमा उपस्थित हुने छैन। We'll be right back.